लंकापाड़ा अर्थात डुवर्स भित्र पहिलो पल्ट भइराखेको बाइबल धारा अनि त्यसको दीक्षांत समारोह मा गुवा पास्टर्सहरु यहाँहरुलाई म हृदयको तहबाट धन्यवाद भन्दछु। अनि तपाईलाई देख्दाखेरि मलाई रमाइलो लागेको छ र डुवर्स भित्र परमेश्वरले एकताको लामो धागो दिनुभएको रहेछ भन्ने अघि आउँदा आउँदै थाहा भयो मलाई। अनि डुवर्सको लागि म हृदयभित्रबाट बधाई टक्राउँछु। लंकापाडा त एउटा स्थान मात्रै भयो तर यसले चाहिँ डुवर्सलाई रिप्रेजेन्ट गरेको हुनाले यहाँहरूलाई म एकपल्ट फेरि डुवर्सलाई नै जय मसीह टक्राउँछु। जय मसीह, ताजा जय मसीह, अलिक चर्को जय मसीह, अलिक हल्लापूर्ण जय मसीह। र सररर सेवकै सक्छ भनेको त बिचमा लन्च रहेछ नि त फेरि यहाँ आएर मात्रै थाहा भयो। अनि मैले यसो गर्दा गर्दै तपाईँको राल आइहाल्यो के गर्नु त जे होस्, अब त्यो राल भित्र हाल्नु भएन, प्रभुलाई धन्यवाद हुन्छ। एक दुईवटा एक दुई थपा चुहेँ भने नो प्रब्लम। हरेक मैले त दुईवटा रुमाल ल्याएको छु यी त्यसैका रुमाल दुईवटा ल्याउँछु म त। परमेश्वरको योजना अनुसार यो सेमिनार पनि होइन, यो कन्फरेन्स पनि होइन, त्यसले गर्दा म स्टडी गराउँदिनँ आज। तर मुख्य कुरा चाहिँ यसरी दीक्षान्तित हुँदा लागेका हाम्रा प्रिय भाइ बहिनीहरू जो कति प्रियहरू थिए यहाँनिर, म क्लास लिन आउँदा पनि उहाँहरू थिए र उहाँहरूलाई सम्बोधन गर्दै र बधाई टक्राउँदै म अगाडि बढ्न चाहन्छु। हालेलुया। त मसँग यहाँहरूले न्यायकर्ताको पुस्तक खोलिदिन सक्नुहुन्छ सातदेखि सोह्र मात्रै पढ्नेछौँ। तिनले अर्थात् गिदोनले ती 300 मानिसहरूलाई 3 दलमा विभक्त गरे र हरेक मानिसलाई एउटा तुरही र भित्र राको भएको एउटा रित्तो गाग्रो दिए। हालेलुया। त मैले यहाँहरूलाई एउटा कुरा जानकारी के गराउनुपर्छ भने संस्थामा चाहिँ ठुलो आर्थिक सहयोग हुन्छ तर अभियानमा चाहिँ त्यस्तो हुँदैन, अभियानमा त्यस्तो हुँदैन। अनि अहिलेसम्म हाम्रो अजय लामाज्यूले मेरो हातबाट केही पाउनु भएको छैन, दिँदै नदिएपछि के पाउँछ, केही पनि पाउनु भएको छैन। अजय लामाजीले केही पनि पाउनु भएको छैन अहिलेसम्म, यत्रो विघ्न खट्यो, अझै आशा नगरे हुन्छ, म दिँदै दिँदिनँ। अभिषेक राईले पनि केही पाएको छैन अनि तर पनि अनुहार उज्यालो न उज्यालो छ प्रभुलाई धन्यवाद होस्। यसरी हामी चाहिँ पैसा रुपियाँ एक त लोभ्याउने काम हामी गर्दैनौँ, परमेश्वरको काम हो, तिम्रो साथमा हामी छौँ अनि हामी चाहिँ तिम्रो हामी मिलेर परमेश्वरको राज्य चाहिँ डोर्सभरि फैलाउन भन्ने दर्शन मात्रै हो यो। अनि अर्को कुरो चाहिँ हामी पैसामाथि बढी ध्यान दिँदैनौँ। पैसा नराम्रो चिज चाहिँ होइन तर त्यसलाई दुरुपयोग गर्दाखेरि त्यो सबैभन्दा खतरा शत्रु हो त्यो। त्यसले गर्दा पनि त्योबाट म अलिकति यस्तो हुन चाहन्छु जहिले पनि। त म तपाईँलाई पछिका दिनमा एक्सपिरियन्स बाँड्दै जान्छु म किन पैसाबाट भाग्छु, कारण छ, मलाई चाहिँ नचाहिने मान्छे चाहिँ होइन नि फेरि। र पनि हरेकले यो कुरा बुझोस् भनेर म चाहन्छु, किनभने कि परमेश्वरको राज्य चाहिँ पैसामा निर्भर हुँदैन, परमेश्वरको राज्य चाहिँ परमेश्वरको आत्मामा निर्भर हुन्छ। परमेश्वरलाई हामी जोरदार ताली बजाएर हामी धन्यवाद भनौँ। सबले यसो गर्दै भन्नुहोस् त, आजको टपिक हामी मिलेर ठुलो राको बालौँ। चारपल्ट अझै गर्नुहोस् न, हामी ठुलो राको बालौँ, हामी मिलेर ठुलो राको बालौँ। अझै दुईपल्ट, हामी मिलेर ठुलो राको बालौँ, हामी मिलेर
ठुलो राको बालक छेउको साथीलाई भन्नुहोस् न, औ अन्तरी तिमी चाहिँ के गर्ने भन्नुहोस् न। हालेलुया। अब परमेश्वरको वचनमा यहाँ राको भन्ने शब्द आएको छ र मैले यो राको भन्ने शब्द चलाएँ। म फेरि एकपल्ट पढ्दैछु। तिनले 300 मानिसहरूलाई 3 दलमा विभक्त गरे र हरेक मानिसलाई एउटा तुरही अनि भित्र राको भएको एउटा रित्तो गाग्रो दिए भनेर यहाँनिर परमेश्वरको वचनमा भन्छ। अनि परमेश्वरले धेरै 32,000 मध्येमा परमेश्वरलाई मन परेको मान्छे गिदोन रहेछ। अब परमेश्वरले नै गिदोनलाई छानेपछि इन्द्रको बाउ भन्नुहोस् न चन्द्र आयो भने पनि गिदोनलाई परमेश्वरको हातबाट अलग राख्नु सक्दैन। हालेलुया। यसो भन्नुहोस् न, मलाई पनि डुवर्सको अर्को गिदोन बनाउनुहोस् न प्रभु, त तयारी भइस् भने मेरो हात त छेउमै छ। तपाईँ र म तयारी भयो भने परमेश्वरको हात त तयारी, परमेश्वरको हात त त्यहाँ नजिकै छ नि। प्रभुलाई धन्यवाद, परमेश्वरले तपाईँलाई चलाउन आँट्नु भएको छ। आमेन। तर तपाईँले यस्तो चाहिँ गर्नुपर्छ, यस प्रभु मलाई चलाउनुहोस्। हालेलुया। तर एउटा कुरा छ, तपाईँलाई परमेश्वरले चलाउँदैन, किनभने तर तपाईँभित्र भएको वरदानलाई चाहिँ चलाउँछ। यही चाहिँ गडबडी भइरहेछ। मलाई चलाउनुहोस् न प्रभु, गीतका गाउँदिन। अब गीतकै वरदान छ, उसले नगाएपछि के चाहिँ चलाउनु भनेको? फेरि हामी कसैको चाहिँ कुद्ने वरदान छ, कुद होइन सुच्छु पऱ्यो। परमेश्वरले कुद्ने वरदान दिएको छ, कुदा न, त्यहीबाट प्रभुको महिमा भइहाल्छ नि। सुत्ने त वरदान हुँदैन होला नि त कुद्ने मान्छेले कुदेरै प्रभुको महिमा गर्नुपर्छ। उड्ने त हुँदैन होला, एउटै मात्रै मान्छे त्यो बाइबलमा उडेको छ, अनि त्यो एलिया हो, अनि अर्को चाहिँ यता हनोको, अनि अर्को चाहिँ फिलिप हो। बिचरा फिलिप चाहिँ अलिक पेट्रोल कम्ती भयो होला, अस्तोतमै कुत्रुकै झऱ्यो। त्यो प्रेरित आत्मादायकमा त्यसको वर्णन आएको छ, अनि त्यो 39 पद र 40 पदमा छ। तर मूल कुरा चाहिँ मैले तपाईँलाई के बताउन चाहेको भने नि, परमेश्वरले तपाईँ र मलाई आजको यो दिनमा गिदोन बनाउनु हुँदैछ। तर गिदोन चाहिँ निस्वार्थ मान्छे रहेछ, गिदोन चाहिँ निस्वार्थ मान्छे रहेछ, अनि अरूसित हातेमालो गरेर सेवाकै गर्न सक्ने मान्छे रहेछ। छेउको साथीलाई यसो हात दिनुहोस् त, तपाईँसित मिलेर म सेवाकै गर्नेछु। न्यायकर्ताको किताबमा त्यस्तै लेखेको रहेछ, नपढेर मात्रै म बिजोग छु। परमेश्वरको वचनमा चाहिँ नि एक्लै एक्लै गर्नु भनेको छैन, परमेश्वरको वचनमा चाहिँ सबैसित मिलेर गर्नु भन्नुभएको छ। तर 32,000 मानिसहरू मध्येमा परमेश्वरलाई थाहा रहेछ, परमेश्वरलाई थाहा रहेछ 22,000 घरमा जान दे भन्दा 22,000 घर रङ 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 उनीहरूलाई केही चासै छैन, 22,000 त घर फर्किहाल्यो। 10,000 चाहिँ हामी पनि रेडी छौँ अरे, फेरि टेस्ट गर्नुभयो परमेश्वरले, 300 मात्रै रेडी रहेछ खासमा, 9,700 त ठिकै छ हजुरहरूले गरेर आउनुहोस् ल। उनीहरू पनि घर फर्क्यो, परमेश्वर खुसी भयो, यिनीहरू ठहरै मर्नुभन्दा नपठाएको राम्रो। अनि 300 जनासित गिदोन चाहिँ तयारी भयो, अनि परमेश्वरले लडाइँको मैदानमा पठाउनु भएको अरे हौ। परमेश्वरको डिजाइन र हामी डुवर्सको डिजाइनमा फरक छ। परमेश्वरले लडाइँको, तपाईँले लडाइँमा पठाउँदा के पठाउनुहुन्छ कुनै त्यो मलाई थाहा छैन, तर परमेश्वरले लडाइँमा पठाउँदा त हामी हाम्रो आँखा अगाडि चाहिँ त्यो एकदमै नमिल्ने किसिमको हो। त्यो लडाइँको मैदानमा त काट्ने, छिनाउने, घोस्ने, के पो लानुपर्ने, तर परमेश्वरको हतियार चाहिँ बेग्लै रहेछ। परमेश्वरलाई ताली बजाएरै धन्यवाद भन्नुहोस्।
हालेलुया। अब नबुझिकन त यत्रो बिगा ताली बजायो, भरे बुझिसकेपछि त राति 12 बजे पनि बजाउने रहेछ नि त। अब यहाँ हतियार मध्येमा परमेश्वरले गिदोनलाई पहिला कुरा त तुरै दिनु भएछ, लडाइँको मैदानमा लामो न लामो गरौँ न गरौँ तुरै। एकछिन त रन बन भयो होला गिदोनलाई पनि, अन्त लडाइँमा यस्तो हतियार हुन्छ र तुरै, यो त बजाउने चिज पो, फेरि एउटा मात्रै दिएको भए त हुन्थ्यो नि। फेरि यत्रो ठुलो पुल्ठो रात राको पनि दिनुभएछ। अब गिदोनको हात कतिवटा छ? हजुर, 2टा छ होइन। परमेश्वरले एक्स्ट्रा काम गर्छ फेरि, राको पनि लैजा, अरे एउटा हातले राको समात्यो, सरी तुरै समात्यो, अर्को राको लैजा, 2टा हातले तुरै र राको समात्यो, अझै एउटा छ, अरे अब 2टा मात्रै हात छ, हतियार चाहिँ 3टा छ। गिदोनले कुरा बुझेन। कोही कोही बेला परमेश्वरले यस्तो काम गर्नुहुन्छ, तपाईँ र मलाई प्रार्थना गर्दा गर्दा हुन्छ कुरा बुझ्दैनौँ हामी, तर परमेश्वरले कहिले गल्ती गर्नुहुन्न। सबले यसो गर्दै भन्नुहोस् त, तर परमेश्वरले कहिले गल्ती गर्नुहुन्न। हालेलुया। अनि गिदोनले सोच्छ अरू के छ प्रभु, यहाँ 2टै नै झमेला भएर बिजोग भइसके। नम्बर 1 तुरै गरौँ छ, देब्रे हात त फतकै गल्यो। दोस्रो कुरो चाहिँ राको, त्यो पनि अहिले बाल्नु हुँदैन, दिउँसो कहाँ राको बाल्नु, त्यो त रातिको लागि दिउँसै दिएको छ फेरि। अनि 2टा हातले समातिराखेको छ, अझै अर्को चिज छ, के चाहिँ भन्दाखेरि त्यो त रित्तो गाग्रो पो रहेछ, त्यो पनि माटोको। अब 2टा हातले समात्नु त मिलेन, एउटा तुरै अर्को राको, रित्तो गाग्रो चाहिँ यसरी अप्ठ्यारो। परमेश्वरले कोही कोही बेला काम अप्ठ्यारो अराउनुहुन्छ, परमेश्वरले कोही कोही बेला काम अप्ठ्यारो अराउनुहुन्छ, अनि त्यस्तै अप्ठ्यारो काम चाहिँ मलाई अराउनु भयो। परमेश्वरले भन्छ तैँले यो अभियान चाहिँ यस्तो ढङ्गले चलाउनु, जुन ठाउँमा 2 रुपियाँ पनि निकाल्नु मान्दैन त्यही ठाउँमा निकाल्नु लाउनु, अरे कस्तो अप्ठ्यारो काम हो। अनि पछि पछि कुरा बुझेर त 2 देखि थालेर 2000 देखि थालेर 20,000 दिने मान्छे पनि निस्किँदो रहेछ, वाओ भन्नुहोस् न। तर एउटा कुरा, बाइबल धारामा उठाएको पैसा चाहिँ त्यही ठाउँमा हुन्छ, त्यो अफिसमा जाँदैन, त्यो फेरि ब्याक टु सिलगढी मोजेस सन्यासीको अफिसमा जाँदैन। त्यसले गर्दा गान्तोकमा उठाएको गान्तोकमै हुन्छ, काठमाडौँमा उठाएको काठमाडौँमा हुन्छ, दाङमा उठाएको दाङमै हुन्छ, अनि त्यहाँ उठाएको पैसा कुखुरा खाए पनि राँगा खाए पनि तिमीहरूले खाऊ। तर मूल कुरा चाहिँ त्यहाँ बच्चन चाहिँ जान्ने मान्छे चाहिँ हुनुपर्छ। हामी पैसा रुपियाँमा त्यो दिमाग लडाइरहन चाहँदैनौ, किन तिमीहरूले उठाएको पैसा त्यहाँ राँगा खाऊ कि बफ खाऊ कि केएफसी खाऊ कि खाएको त कुरै गर्नु हुँदैन। तर कुरा चाहिँ के भने, हामी पैसा रुपियाँमा मर्दैनौँ, तर परमेश्वरको राज्य चाहिँ आएको देख्न चाहन्छौँ। हालेलुया। अनि जब गिदोनले अनि 300 जनाले एक एक कुरा तुरै, अनि सोध्यो गिदोनलाई यो के गर्नु के गर्नु र तुरै बजाऊ न। तुरै त अब त्यो थन्काउनुको लागि दिएको होइन, बजाउनुको लागि दिएको हो। अनि उनीहरूको पालो त्यो जुन लडाइँको मैदानमा जाँदा गरेर बजायो, अनि जब तुरै 300 जनाले बजायो, त्यो उनीहरूको विरुद्धमा आएको मान्छे त रिङ्गट लागेर रन बन भएर पुग्लुक पुग्लुक ढल्नु थाल्यो। कति अचम्मको काम परमेश्वरले गर्नु हुँदो रहेछ। अनि हामी एक एक जो तयारी छौँ नि, 300 जनालाई नै परमेश्वरले यो अभियानको आवाज सुनाउनको लागि तपाईँले अब राको बजाउ तुरै बजाउनु हुनेछ। छेउको साथीलाई घोचेर भन्नुहोस् त, तिमीले पायौ तुरै, भन्नुहोस् न, तिमी बजाउन सक्छौ? बजाउन त को नि
उचाल्नु धरि सक्दैन जस्तो छ। लुत्ती न लुत्ती भन्नुहोस् न। यस्तै गर्दाखेरि परमेश्वरलाई धन्यवाद होस्, तपाईँले तुरै बजाउनु पर्छ। मैले जब तुरै बजाएँ दार्जिलिङमा, त्यो सिलगढीले सुन्यो, सिलगढीले बजायो, त्यसपछि जोरबङ्गलाले सुन्यो, जोरबङ्गलाले बजायो, मङ्पूले सुन्यो, सिटङले सुन्यो, गान्तोकले सुन्यो, नाम्चीले सुन्यो, अनि यति बेला लङ्कापाडाले सुन्दैछ, गोर्खाले, काठमाडौँले, दाङले, बिर्तामोडले बजाउँदैछ, अब हिजो अस्ति भर्खरै मात्र पनि थाइल्यान्डकोले पनि सुन्यो, थाइल्यान्डकोले पनि सुन्यो, थाइल्यान्डले पनि अब बाइबल धारा गर्ने अरे हो, अनि मैले एसियाले पनि गर्ने अरे हो। परमेश्वरलाई धन्यवाद होस्, यो विश्वको कुना कुनामा पुग्ने एउटा यस्तो अभियान हो, अनि जुन अभियानमा चाहिँ तपाईँ लागि परि गर्नु भएको छ। हालेलुया, हालेलुया। थाइल्यान्ड त साह्रै टाढो भयो, महँगो भयो भनेर तपाईँले नभन्नु होला, किनभनेदेखि त्यो त्यहाँ पनि तपाईँ जस्तै मान्छेहरू छ, तिनीहरूलाई पनि वचनको खाँचो परेको छ। अभियान हो यो, तुरै तपाईँले बजाउनै पर्छ। सबले यसो गर्दै भन्नुहोस् त, मैले तुरै बजाउनै पर्छ, बाइबल धाराको तुरै होइन, वचनको तुरै चाहिँ बजाउनु पर्छ। तपाईँले फेरि गाउँमा गएर बाइबल धारा, बाइबल धारा, बाइबल धारा नभन्नु होला, बाइबल धाराले केही पनि गर्नेवाला छैन, तर जब तपाईँले वचन बोल्नुहुन्छ नि, वचनले मान्छेको जीवनमा परिवर्तन ल्याउँछ। यसले गर्दा संस्था र यो अभियानमा फरक परेको कारण के हो? संस्थाले चाहिँ बाइबल धाराको कुरा गर, बाइबल धाराको कुरा गर भन्छ, तर म चाहिँ भन्छु बाइबल धाराको कुरा नगर, यीशुको कुरा गर। बाइबल धारा फैलिनु आवश्यकता छैन, वचन फैलिनुपर्छ। बुझ्नुभयो मेरो कुरा? हालेलुया, हालेलुया। तर यति बेला परमेश्वरले बाइबल धारालाई नै चुन्नु भएको कारणले यो मार्फत चाहिँ वचन फैलिँदै जाँदैछ। अनि अर्को कुरा चाहिँ, यहाँ एकजना मात्रै टिचर छैन, एकजना मात्रै टिचर छैन, धेरै टि अहिले लगभग पनि 60 टिचर छौँ हामी, 60 टिचरहरू छौँ, तर यो पछि गएर 600 टिचर हुनेछ। आमेन। किनभने जो जो टिचिङ गर्नु सक्छ उसलाई हामी जात सोध्दौँ न, गुरुङ हो यो सोध्दैन, जातसँग के मतलब, उसको हृदयभित्र वचन छ, त्यसले गर्दा उसले वचन चाहिँ भन्नुपर्छ। म त फलना घर घरनाको कुरा नगर, स्वर्गको कुरा गर। म त गरिब घरनामा जन्मिएको कि, अनि टिक्रीकै परेको छु, यो गरिब र धनीको कुरै नगर। किन? न धनीले के गर्नु सकेको छ, बिचरा गरिब त रुँदै सक्यो उसको सब। त्यही गरी यहाँ धनी र गरिबको कुरा आउँदैन, यहाँ परमेश्वरको योजनाको कुरा आउँछ। अनि होल डुवर्स वचनै वचनले भरिनुपर्छ। सबले यसो गर्नुहोस् त, होल डुवर्स वचनै वचनले भरिनुपर्छ। कि कसो हौ साथी, आज छेउमै छौ, दिउँ कि के हो भन्दै। हालेलुया। तर राको मात्रै बाल्ने काम, सरी, तुरै मात्रै बजाउनु होइन अरे, राको पनि बाल्नुपर्छ अरे। फेरि छेउको साथीलाई घोचेर भन्नुहोस् त, तिमीले राको पायौ, तिमी राको बाल्छौ, मर्तेल छ के त। राकोमा चाहिँ नि पुल्टो हुन्छ नि कागज त्यो लुगाको, अनि स्वतै एक बोतल मर्तेल सल्काएपछि बाटोमा बाल्दै जाउँ। म दार्जिलिङको सिमुङडेरा भन्ने ठाउँमा थिएँ, बिजुली बत्ती नभएको ठाउँमा थिएँ म, अनि सडक यस्तो चिल्लो सडक नभएको ठाउँमा थिएँ, एकदमै अप्ठ्यारो ठाउँहरूमा थियो। तर अहिले चाहिँ चिल्लो सडक आएको छ, अनि अहिले चाहिँ बिजुली बत्ती आएको छ, त्यो बेलाको टाइमको कुरा गर्दैछु म। पुल्ठो बालेर म एउटा सेवकै सकेर घर जाँदै थिएँ, जाँदै गर्दाखेरि पुल्ठो अघि त बलेकै पो थियो, पुल्ठो बलुन्जेलसम्म, राको बलुन्जेलसम्म भजन आउँदै थियो, धन्यवाद यीशु, धन्यवाद यीशु गरेर गीत गाउँदै जाँदै थिएँ। त्यही दिन सिमसिम पानी पनि पर्नुपर्ने, अनि पानीले टेरिन म भजन गाउँदै जाँदै थिएँ, भरे त कताबाट हावा आयो, हुइक हुइक, सुइक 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 गर्दै आउँछ, मलाई नै मेरै पुल्ठो र राकोलाई नै ताक्दै आउँछ, अनि मेरो पालो सानो हातले
रोक्नु कोसिस चाहिँ गरे अनि तर हावाले मेरो हातलाई के टेर्छ र त्यो हातदेखि मुनिबाट पनि त चिर्नु सक्दो रहेछ हावा त तलबाट सुई त आएर मेरो बत्ती झ्याप्पै निभाइदियो जस्तो राको झ्याप्पै निभ्यो त्यस्तै भजन पनि झ्याप्पै निभ्यो अन्धारोमा के गाउनु अब अनि अगाडि बढ्दै थिएँ अब अन्धेरै भए पनि घर त पुग्नुपर्छ के गर्नु बत्ती हुँदा पो ठम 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 हुन्छ तर अन्धेरो भए त छाम छाम छुमछुम हुने रहेछ नि त अनि त्यसपछि चाहिँ म अगाडि बढ्दै थिएँ भरे त दुई तिन पाइला मात्रै टेकेको थिएँ कहाँ बाटो रहेछ र त गरेङ र्याङ खस्राक राक ध्याक भए कहाँ पुगे पुगे म तल पुगे अनि यसरी छामे वरिपरि भित्तै भित्ता छ केही छैन अनि बुट्टा पनि छैन मा कहाँ पुग्यो मलाई थाहा छैन घर निकै टाढै छ यस्तो ठाउँमा मेरो पालो उपाय भएन एउटा आवाज गरे बच्चा गरेर कराएँ मैले त्यो खाडलबाट अनि भरे त मा त्यो गाउँभित्र त को कता के भयो भनेर उनीहरू पनि राखको बालेर आएर यसो हेरेको त मलाई देखेछ ज्वाइँ पो ससुराली गाउँमा त ज्वाइँ त बिजोक रहेछ नि त तर एउटा कुरा चाहिँ याद गर्नुहोस् जब राको हुँदैन नि जब पुल्टो हुँदैन नि जब टर्च लाइट हुँदैन नि जब घाम लाग्दैन नि जब उज्यालो हुँदैन नि जब प्रकाश आउँदैन नि मान्छे खारलमा पर्छ डुवर्स चाहिँ खारलमा नपरोस् भनेर डुवर्सले राको पाउनु पर्छ अब कुरा बुझ्नेले राखको बाल दिँदै जानुपर्छ अनि अर्काको राखको निभाउने काम छैन बाल दिनुपर्छ हालेलुया यसले गर्दा परमेश्वरको वचनलाई चाहिँ राखकोसँग तुलना गरेको छ त्यसको त्यो चाहिँ कहाँ लेखेको छ भनेर दोस्रोको पत्रस एक अध्यायको 19 पदमा चाहिँ राखको भनेको छ दियोलाई झै गरी अगमबानीको वचनलाई दियोलाई झै गरी समाति बस अनि मध्य दिनको उज्यालो नहुन्जेल भनेको चाहिँ मध्य दिनको उज्यालो भनेको घामको उज्यालोसँग त्यो परमेश्वरको वचन चाहिँ घामभन्दा पनि अझै उज्यालो रहेछ सबले यसो गर्दै भन्नुहोस् त परमेश्वरको वचन घामभन्दा पनि अझै उज्यालो हामी डुवर्सकोले पाएको छौँ हाम्रो डुवर्सलाई अन्धकार हुन दिने छैन हो उज्यालो न उज्यालो उज्यालो न उज्यालो तिमी र म मिलेर गर्नेछौ हालेलुया यसले गर्दा बाइबल धारा किन गरियो भन्दाखेरि प्रोग्राम गरेको होइन डुवर्सलाई उज्यालो बनाउन खोजेको लङ्कापाडा वचन जान्ने मानिसहरूले उज्यालो हुँदै जाँदैछ तर लङ्कापाडामा मात्रै भएर हुँदैन यो बाख्रा गोठले पनि बाख्रा मात्रै पाल्नु हुँदैन बाइबल धारा पनि पाल्नुपर्छ हालेलुया हालेलुया त्यसले गर्दाखेरि मदारी हातले त्यो किसिम किसिम नचाउनु मात्रै हुँदैन मदारी भएर त्यहाँ परमेश्वरको वचन पनि नाच्नुपर्छ अनि डुवर्स इलाका वचनै वचनले ढाक्नुपर्छ तपाईँ अर्को गीत हो अनि तपाईँको हातमा अर्को राको छ वचनको राको छ म त अहिलेसम्म पास्टरै भएको छुइनँ मेरो त म त बोल्नु पनि पाउँदिनँ मुखमा सेलो टेप लगाइदियो पास्टरले पास्टरले मात्रै बोल्नुपर्छ वचन जान्ने सबैले बोल्नुपर्छ तर उल्टा सिधा बोल्नु चाहिँ हुँदैन वचन बल्ल बल्ल बोलेको सच्चाइको केन्द्र पो बनाउँदो रहेछ वचन बल्ल बल्ल बोलेको जिजस अन्ली ग्रुप ल्याउँदो रहेछ वचन बल्ल बल्ल बोलेको जेहोवा विटनेस ल्याउँछ झुटा शिक्षा ल्याउनु हुँदैन वचन बोल्नु पायो भन्दैमा उत्पटन चाहिँ बोल्नु हुँदैन वचन बोलिसकेपछि मान्छे आत्मामा जुरुक उठ्नुपर्छ अन्तमा त्यहाँ रित्तो गाग्रोको कुरा छ नि फेरि रित्तो गाग्रोको कुरा छ तपाईँले यर्मिया भन्ने किताबको 19 अध्यायको 10 र 11 तपाईँले पढ्नुभयो भने त्यहाँ त जानेहरूकै साथमा रित्तो गाग्रो जोगा भनेको छैन सबले हात हल्लाउँदै भन्नुहोस् त जानेहरूकै साथमा रित्तो गाग्रो जोगा भनेको छैन फुटा भनेको छ अब परमेश्वरले फुटा भन्दा तपाईँले जोगाउने हो भन्नुहोस् त मेरो प्रश्न सुन्नु फुटा भनेपछि के गर्नुपर्ने
ड्वाइङ गर्नु पर्दैन। त्यसले गर्दा परमेश्वरको वचनले भन्छ काँक्रो चाहिँ जोगाउने चिज होइन अरे, तर तपाईँको घरको तामाको काँक्रो कुरा गरेको होइन नि फेरि मैले, यो काँक्रो चाहिँ तपाईँले मेरो शरीरको अभिलाषाको एउटा काँक्रो छ, शरीरको अभिलाषाको एउटा काँक्रो छ, यसलाई फुटाएन भने परमेश्वरको राज्य तपाईँ आफैले रोकिदिन्छ। यो शरीरको अभिलाषा छ कि त्यसले गर्दाखेरि यो शरीरको अभिलाषालाई कतिजना इभन अगुवाईहरूले पनि यो राम्रो कुरा बुझेको छैन रहेछ। सेवकाइ गर्दै जाँदा उसलाई धनी हुनु इच्छा भइहाल्दो रहेछ। यहाँ धनी र गरिब हुनको लागि हामी आएको होइनौ, परमेश्वरको राज्य पढाउनको लागि आएको। अस्ति म अमेरिकामा हुँदाखेरि एकजनाले यति डलर ल्यायो, एउटा एक पोका डलर ल्यायो अनि मलाई देखायो, मेरो पनि लिम्बु आँखा चम्क्यो अनि हजुरलाई यो अरे म त खुसी भएँ अनि के को लागि भनेर सोधेँ, तपाईँको अनाथालय रहेछ नि, यो तपाईँको अनाथालयमा चलाउनुहोस् न अरे। अरे मैले भने मेरो त अनाथालय छैन त, अनाथालय छैन, यो पैसा लानु सक्दैन म, होइन यो लगेर खोल्नुहोस् न, खोल्दिनँ, परमेश्वरले मलाई अनाथालय खोल्नु भन्नुभएको छैन, जबसम्म परमेश्वरले भन्दैन तबसम्म म गर्दिनँ, पैसा पायो भन्दैमा जे त्यही गर्नु हुँदैन। अनि मैले भने सरी, त्यसो भए त्यहाँ भारतमा अनाथालयहरू होला नि, हजुरले लगेर यो दिनुहोस् न, त्यो पनि गर्नु सक्दिनँ, किन त्यहाँ कमिसन खाने अनाथालय खोलिएको छ, त्यो त म गर्नु सक्दिनँ, उनले काम बिगार्छ मेरो टाउको बस्रिन्छ। अनि अरू पनि पास्टरहरू आउँदैछ, उनको हातमा दिनुहोस् ल, म चाहिँ हिँडेँ, मैले थापिनँ त्यो पैसा, यसले गर्दा म पैसामा मरिमेट्दिनँ, बुझ्नुभयो, म धनी हुनको लागि जन्मेको होइन, म परमेश्वरको राज्य ल्याउनु पर्छ अमेरिकामा पनि। मैले तपाईँलाई यो कुरा किन गराउँदैछु भन्दाखेरि धेरैजनाको आइडिया नै त्यस्तै छ नि त, बुढो अमेरिका गयो जान्छ त, अन्त अमेरिका जाँदैमा त्यो सोरसार पार्ने म स्विपर हो, त्यसले गर्दाखेरि परमेश्वरलाई धन्यवाद होस्। अलिक ठुलो स्वरले बोल्यो नि सरी, हामीले परमेश्वरको राज्य ल्याउनुपर्छ सबै देशमा, आमेन। अनि तिनीहरूले पनि काम बिगार्यो भने त्यहाँ चाहिँ पैसाको लोभले गर्दा म्याउ म्याउ गर्नु हुँदैन, म चाहिँ अमेरिकामा गएर म्याउ म्याउ बोल्दिनँ, सीता वचन मान्छौ भने मान अनि यत्तिको कराउँदा पनि दिन्छौ भने देऊ। कोही कोहीले रिसाएर दिँदैन, नदेऊ जाऊ, तिमी आफै केप सिकाऊ, म पैसा लिन आएको होइन त्यहाँ, म परमेश्वरको राज्य ल्याउन आएको। यसको अर्थ यो हो, एकजना प्रभुको महान दास, म नाम भन्दिनँ, अनि उसले वर्ल्ड मिसन सेन्टर सुरु गर्यो, ठुलो म्यागजिन मेरो घरमा आइपुग्यो, त्यो म्यागजिन यति दामी चिल्लो पेपरमा थियो म्यागजिन, त्यो मान्छेले म्यागजिन सुरु गर्यो अनि उसको श्रीमती हेरेको त्यो म्यागजिनमा आम्मामामामा सो ब्युटिफुल, अनि छोरा 13 वर्षको रहेछ, ह्यान्डसम, फ्रन्ट पेजमै छ, अनि वर्ल्ड मिसन सेन्टर सुरु गर्दै रहेछ बेलचाले, अनि वर्ल्ड मिसन सेन्टर पनि सुरु गर्यो। तर एउटा कुरा मलाई दुःख चाहिँ के लाग्यो भने, यत्रो ठुलो वर्ल्ड मिसन सेन्टर अरबौँ रुपियाँमा क्यारी गर्ने मान्छेले यो शरीर चाहिँ यो रित्तो गाग्रो हो भनेर थाहा भएन रहेछ बिचारालाई, यसलाई फुटाउनु पर्छ भनेर त्यो पास्टरलाई थाहा हुनु पर्ने, तर त्यो स्टेटबाट अर्को स्टेटमा अर्को नेसनमा सेवकाइ गर्नु जाँदाखेरि एउटा होटलमा बस्यो बिचारा, तर होटलमा एक्लै बस्नु हुँदैन थियो बिचारा, कमसेकम श्रीमती लगेको भए त बाँच्ने थियो बिचारा, तर श्रीमती लगेन रहेछ र होटलको एउटा वेश्यासित एक रात बिताउँदा मिनिस्ट्री सकियो। यत्रो ठुलो प्रभुको महान दासले यो शरीरको अभिलाषालाई टुक्रा टुक्रा बनाउनु पर्ने,
ठुलो पास्टर भयो भन्दैमा जोगिँदैन। व्यभिचारको आत्माले थरै बनाउन सक्छ। यसले गर्दा हिजो त्यो सातजनाको आमा के भएको गयो, अरे म त बजार पो गयो भने त अर्कोसँग पो गएछ, नानी त छ त हो अन्त जेठीमाइली साइली गाइली अन्तर्जन गर्ने कान्छे आमा। यो शरीरको अभिलाषाले गर्दा श्रीमानको अनुहार चाहिँ चायै चाया मात्रै देख्दो रहेछ। यो शरीरको अभिलाषाले गर्दा हो, यसो भन्नु पर्दैन परमेश्वरको मान्छेले तिम्रो अनुहारमा चाया छ मेरो मनमा माया छ भन्नु पर्दैन। अनि पो जोगिन्थ्यो त घर परिवार। त्यसले गर्दाखेरि प्रभुलाई धन्यवाद होस्, शरीरको अभिलाषा जबसम्म तोड्दैनौ प्रभुको राज्य बढ्दैन। न पैसा रुपियाँले हामीलाई जित्नुहुन्छ, न त व्यभिचारको आत्माले कुनै पनि कुरोले, यसलाई हामी टुक्रा टुक्रा धुज्जा धुज्जा धुल्लो पिठो बनाउनेछौँ। डुवर्सभित्र भएको विश्वासीहरूले धुल्लो पिठो बनाउनेछ। त त्यसले गर्दा मैले तपाईँहरूसित यो तिनवटा कुरा गरेँ, एउटा त तुरै हो हामीले बजाउनुपर्छ, एउटा त राको हो बाली बस्नुपर्छ, एउटा चाहिँ रित्तो गाग्रो यसलाई फुटाउनुपर्छ। फुटाउनुको अर्थ अभिलाषा फुटाउनुपर्छ, कुइच्छा फुटाउनुपर्छ, तपाईँको तृष्णा फुटाउनुपर्छ, अनि मात्रै परमेश्वरले तपाईँलाई चलाउनको निम्ति परमेश्वर रेडी हुनुहुन्छ। र यो बाइबल धारामा परमेश्वरले हामीलाई यसरी एकसाथ जोड्नु भएको लागि परमेश्वरलाई म धन्यवाद भन्दछु। आमेन। परमेश्वरले हामीलाई आशिष दिउन्।